हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नु होला। कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्पसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। सन्धि सम्झौता 1950 को ट्रिटी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन, आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त यो पढिएको छैन। हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो। आजको यस पत्रकार सम्मेलनका सभाध्यक्षज्यू लगायत उपस्थित विशिष्ट व्यक्तित्वहरू, यहाँहरूले मलाई आजको यो पत्रकार सम्मेलनमा बोलाइदिएर आफ्ना भावनाहरू राख्ने सुअवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले माफ पनि माग्दछु, अर्को 10 बजे मेरो बौद्धमा एउटा प्रोग्राम भएको हुनाले मैले आफ्ना कुराहरू धारणा राखेर जानुपर्ने हुन्छ। म किनभने टाइममा स्टार्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो, त्यसैले म गइहाल्नुपर्छ। र अब प्रसङ्गमा जाउँ हामी। डिलेमा काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको किताबको सम्बन्धीमा म यसमा कन्सन्ट्रेट गर्न चाहन्छु। काठमाडौँ डिलेमा लेखक रञ्जित रेजीले लेख्नु भएको काठमाडौँ दुविधा शब्द हेर्नुहोस् है, डिलेमा भनेको दुविधा, काठमाडौँ दुविधामा छ। र अर्को उहाँले के पनि भन्नुभएको छ भन्दाखेरि रिसेटिङ इन्डिया नेपाल टाइज, रिसेटिङ गर्न आवश्यक पनि भन्नुभएको छ। यसलाई राम्रो समुद्र सम्बन्ध स्थापना गर्नुपर्छ पनि भन्नुभएको छ र काठमाडौँ दुविधामा छ पनि भन्नुभएको छ। यसमा यो किताबमा एउटा नेपालीजहरूको पर्सपेक्टिभबाट इन्डियालाई कसरी हेरिएको छ र इन्डियनहरूको पर्सपेक्टिभबाट नेपाललाई कसरी हेरिएको छ भन्ने कुराहरू पनि उल्लेख गरिएको छ। यसमा माओइस्ट इन्सर्जेन्सीका कुराहरू छ, कसरी हामी दुवै राष्ट्र ग्रो हुन सक्ने कुराहरू छ, कन्स्टिट्युसनका कुराहरू छ। उनीहरूले उहाँ मित्र राष्ट्र भारतले हामीलाई दिएको चाहिँ उसको चाहिँ यो डिजास्टरमा चाहिँ सहयोग पुर्याएका कुराहरू पनि लेखिएको छ। र किन नेपालमा चाहिँ एन्टी इन्डियन फिलिङ्स छ भन्ने कुराहरू पनि उहाँले राख्नु भएको छ। म यसमा यहाँहरूलाई दुईटा कुराहरू भनेर म यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। सबभन्दा पहिला यो सम्पूर्ण दोष काठमाडौँ दिल्लीमा सम्पूर्ण दोष हाम्रा शासक वर्गहरू, पोलिटिकल लिडरहरूलाई जान्छ। यो हाम्रो कारणले हामी के भएको छौँ, मित्र राष्ट्र भारतसँग हाम्रो समुद्र सम्बन्ध हामी राख्न चाहन्छौँ, आउटस्ट्यान्डिङ रिलेसनसिप राख्न चाहन्छौँ। तर हाम्रा शासकहरूले के गर्दै भन्दाखेरि उनीहरू दुविधामा भए, उनीहरू लम्पसारवादमा उनीहरूले विश्वास गरे, उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि इन्डिया नेपालको रिलेसन व्याख्या गर्न थाले। त्यसको कारणले हाम्रो मित्र राष्ट्र भारतले हामीलाई हेप्यो, हामीलाई हेपेको छ। हाम्रा उसले यति मात्र होइन, यो किताबमा मात्र होइन, उसले यसको कोर कुरा के भन्न खोजेको छ भने 1949 को भुटान ट्रिटी सर नेपाल पनि त्यही अनुसार चल्न सक्यो भने यो हाम्रो रिलेसन असाध्यै राम्रो हुन्छ भनेको छ। हाम्रो राष्ट्रियतामाथि मित्र राष्ट्र भारतले हामीलाई प्रहार गरेको छ। यो प्रहार किन गर्यो भन्दाखेरि यो हाम्रो निकम्मापनको कारणले, हाम्रो बेमानीको कारणले। आज हेर्नुहोस् त, नेपाल सरकारले यो किताब पब्लिस भएको 15 दिन कति भइसकेको छ। नेपाल सरकार मौन छ, नेपाल सरकार मौन छ, नेपालका शासकहरू मौन छ, नेपालमा ठुलो ठुलो डिप्लोम्याट्सहरू नेपालका मौन छन्। यसको अर्थ के हुन्छ भन्दाखेरि हामी हाम्रो कमजोरीको कारणले भारतले हामीलाई हेपिरहेको छ। अहिले हेर्नुहोस् राष्ट्रको स्थितिहरू 70 ठाउँमा चाहिँ बोर्डर इन्क्रोचमेन्ट भइरहेको छ। हाम्रो कालापानी लिपुलेख हाम्रो चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ उनीहरूको चाहिँ हस्तक्षेप छ। अहिले सेन्ससमा हामी जान सक्दैन, नेपाल सरकारले त्यहाँ
भारतको अनुमति आफ्नो भूमिमा कसैको अनुमति चाहिन्छ त्यहाँ पठाउनको लागि? यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ। हामी हाम्रो सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो अखण्डता, हाम्रो स्वाधीनतालाई हामी सबैले जोगाउनु पर्दछ। यसको लागि अब हामी 3 करोड नेपाली दाजुभाइ, नट ओन्ली पूर्व सुरक्षा कर्मीहरू मात्र होइन, सम्पूर्ण नेपालीहरू एकजुट भएर यी लम्पसारवाद पर्सनालिटीहरूलाई विस्थापित गर्नुपर्छ। भारतसँग फ्र्याङ्कली कुरा गर्नुपर्छ, स्पष्टसँग कुरा गर्नुपर्छ। एउटा हामी स्वाधीन एउटा चाहिँ सोभरिङ नेसनको हिसाबले हामीले कुरा गर्न सक्नुपर्छ। यदि त्यो कुरा गर्न सकेनौँ भने भारतले यो अहिले त भुटान, यो अहिले त यो रञ्जित रेको मात्र भनाइ होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यसमा रञ्जित रेले पहिलाका चाहिँ एम्बेसडरहरूको पनि ओपिनियन लिनुभएको छ। रञ्जित रेले पहिलाका उहाँका नेपालका पनि धेरै मान्छेहरूको ओपिनियन लिएर यो किताब लेख्नु भएको छ र यसमा अप्रुभल मेरो आफ्नो पर्सपेक्टिभबाट, मेरो आफ्नो सोचाइबाट मैले देखेको के छ भन्दाखेरि यसमा भारत सरकारको पनि यसमा यो पब्लिस हुन सहमति भएको छ। यसमा हामी दुविधा हुनुपर्ने केही पनि छैन। त्यसकारणले अब हामी एकजुट भएर यसको हामीले विरोध गर्नुपर्छ, शान्तिपूर्वक विरोध गर्नुपर्छ। हेर्नुहोस् त उनीहरूले माइक्रो म्यानेजमेन्टमा हेर्नुहोस् त हाम्रा शासकहरू द्वैध चरित्र हेर्नुहोस्। नारायण काजी श्रेष्ठजीको चाहिँ उहाँले कुरा लेख्नु भएको छ, त्यसपछि विमलेन्द्र निधिजीका कुराहरू लेख्नु भएको छ, नेपाल प्रहरीका पोटेन्सियल हुनेवाला सङ्गठन प्रमुखहरूको चाहिँ कुराहरू लेख्नु भएको छ। यो जस्तो दुर्भाग्य के हुन सक्छ? यो उहाँले लेखेको कुराहरूमा यो नेपाल प्रहरीका विमलेन्द्र निधिजीको, त्यसपछि नारायण काजी श्रेष्ठजीको जुन द्वैध चरित्र हो त्यो यथार्थ हो। त्यसमा जसले जे स्टेटमेन्ट दिएर खण्डन गरे पनि त्यसमा कुनै तुक छैन। यी सबै कारणले गर्दाखेरि हामी हेपिएका छौँ, हामी चेपुवामा परेका छौँ र अब हामी सङ्गठित हुनुपर्ने अवस्था आइसकेको छ। नत्र भुटान होइन आदरणीय दाजुभाइहरू, त्योभन्दा खतरनाक सिक्किम हुने सम्भावना बढी छ। यही अवस्था यथास्थितिमा रहने हो भने यही लम्पसारवाद, बेमान, भ्रष्टाचारी कुशासनमा व्याप्त शासकहरूलाई हामीले फेरि चुनेर फेरि त्यो ठाउँमा पुर्यायो भने हामीले आँखामा आँखा जुधाएर भारत मित्र राष्ट्र, भारत मात्र होइन मित्र राष्ट्र चाइना, अरू वाइडर वर्ल्डसँग हामीले कुरा गर्न सक्दैनौँ। त्यसै कारणले यसको हामी शान्तिपूर्वक हामीले यसको विरोध गर्नुपर्दछ। र अर्को एउटा कुरा, लिडरसिप, पोलिटिकल लिडरसिप, सबभन्दा ठुलो पोलिटिकल लिडरसिप क्वालिफाइड हुनुपर्छ। अनक्वालिफाइड पोलिटिकल लिडरसिपलाई हामीले माथि पुर्याएपछिको यस्तो अवस्था हो। मैले देखेको छु काउन्टर पार्ट मिटिङ्सहरूमा मैले गरेको छु, इन्डिया नेपाल रिलेसनसिपमा मैले बोलेको छु, इन्डिया चाइना रिलेसनसिपमा म सहभागी छु। हाम्रा पोलिटिकल लिडरहरू इन्लाइटेनै छैनन्, जानकारी नै छैन, अनेस्ट नै छैन। उनीहरू के छ भन्दाखेरि कसरी आफ्ना शासकहरू कसरी आफ्नो कुर्सी जोगाउनको लागि मित्र राष्ट्र भारत, मित्र राष्ट्र चाइनाको शरणमा पर्छन्, लम्पसार पर्छन्। यसमा हामी सचेत हुनुपर्दछ। र मित्र राष्ट्र भारतले हामीलाई गरेको अन्यायहरू धेरै छ। यहाँ मैले धेरै समय लिन चाहन्न। यो माओइस्ट इन्सर्जेन्सीमा पनि उहाँहरूले भनुन् नभनुन् उहाँहरूकै कारणले गर्दाखेरि अहिले हामीलाई हिमालजीहरू हेर्नुहोस् त्यो उसमा चाहिँ डिफ्रेन्टली एबल भएर त्यहाँ बस्नु परेको छ। उहाँहरूले नै सेल्टर दिएको हो, यो यथार्थ हो। तर उहाँले त्यो सेल्टर दिएको भन्न सक्ने हैसियत उहाँले राख्नु भएको छैन। यस्ता कुराहरू धेरै छन्। र अन्तमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो रोस्टमबाट फेरि एउटा कुरा भन्न चाहन्छु। सबभन्दा ठुलो कुरा हाम्रो राष्ट्रियता हो। हाम्रो राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन। र अहिलेकै अवस्थामा अहिलेकै शासकहरूलाई हामीले फेरि झुक्केर हामीले आगामी इलेक्सनमा भोट दियौँ भने यही अवस्था हुन्छ। अब भुटान होइन, उनीहरूको आशय एउटा, उनीहरूले भनेको एउटा म पढेर सुनाउँछु। एउटा 1950 treaty could be amended along the lines of the revised Bhutan treaty. रिवाइज्ड भुटान ट्रिटी, यसको अर्थ के हो? कति गम्भीर कुरा छ। खोइ नेपाल सरकारले, अब यस्तो नेपाल सरकारले अब हाम्रो राष्ट्रियता जोगाउन गर्न सक्छ भन्नेमा हामी विश्वास गर्ने, हामी चुप लाएर बस्ने, हामीले विवेक प्रयोग नगर्ने,
सबभन्दा ठुलो कुरा राष्ट्रियता हो। राष्ट्रियतामाथि हाम्रो के त भन्दाखेरि चाहिँ प्रहार भएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसैले राष्ट्रियता जोगाउनुको लागि तपाईँ हामी सजग हौँ, अगाडि बढौँ र यस्ता बेमान लम्पसारवाद पर्सनालिटीहरू, अझ भन्नुपर्दाखेरि पेरोलबाट महिनावारी खाने पर्सनालिटीहरूलाई कानुनको दायरामा ल्याएर काम गर्न सकौँ, यति भन्दै अहिले हजुरहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन। सभापति नै भन्छु म, हाम्रो कार्यक्रमका संयोजकज्यू केबी राउत, त्यसपछि यो मञ्चमा आसीन भद्र पुरुष, त्यसपछि पत्रकार भाइ बहिनीहरू, तपाईहरू राष्ट्रको भविष्य हुनुहुन्छ। यो मैले भन्न मिल्छ कि मिल्दैन, यो अपाङ्ग भन्ने शब्द अब अहिले के छ, घाइते अपाङ्ग, जो तपाईहरू राष्ट्रको लागि, तपाईहरूले यो देशको आदेशमा, सेनाको आदेशमा तपाईहरूले एउटा आफ्नो जीवनको अङ्ग आहुति दिएर अहिले तपाईहरू यो स्थितिमा हुनुहुन्छ। तपाईहरू सम्पूर्णलाई मेरो सम्मान छ र त्यसमा साथसाथै यो अभियानका विशेष सक्रिय पात्रहरू हुनुहुन्छ। हाम्रो 2-3 जना, पुष्प गौतमजी, हेमगिरीजी, केबी राउतजी, यी लगायत तपाईहरूको यो अग्रसरता अमूल्य छ र यसमा साँच्चै भन्नुपर्दाखेरि तपाईहरूकै यो पहलताले हामी यहाँ उभिन आउन पाएका छौँ। अब सबैभन्दा पहिला म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने, आजको कार्यक्रम हामी भारत विरोधी रहने छैन हो, यसमा क्रमिकता भारतको पनि हामी इतिहास भन्नेछौँ। त्योभन्दा पहिला म यो आजको कार्यक्रममा यो किताबको विरोध किन गर्नु पर्यो? आम नेपाली मित्रहरू, आम सञ्चारकारी मित्रहरू, कर्मी मित्रहरू, नेपाल बिगार्ने 3-4 पात्रहरू छन्। नेपाललाई बदनामी गर्ने 2-3 पात्रहरू छन्। म तिनीहरूलाई भन्छु, दे आर इडियट्स। यो इडियट्स बास्टर्स पनि भन्न सक्छु मैले, जसको केही छैन, यिनीहरूको चाहिँ न बाउ छ, न आमा छ, न धर्म छ। र अब म यहाँ तपाईहरूलाई किन म भन्न चाहन्छु भने, आम सञ्चारकर्मी मित्रहरू, म तपाईहरूको नजिक आएँ। यो किताबको यो शीर्षक नै यो बदमासी छ, जसले यो नेपाललाई नेपाल मान्दैन, हामी नेपालीलाई नेपाल मान्दैन, नेपाल भारत सम्बन्धलाई तपाईँको एउटा मूर्त रूप दिन चाहँदैन। जो व्यक्ति नेपालमा 4-5 वर्ष बसेर रातुत भएर फटाइ गरेर हामीलाई भैँचालो आएको बेलामा नाकाबन्दी लगाउने यही बास्टर्ड भन्न सक्छौँ हामी। यो हिडेट हो। यसको पानाहरू हेर्नुहोस् यहाँनिर, यो पाना नम्बर 126, 127, 128, 129 यो बदमासी कुराहरू छन्। त्यसपछि गएर त्यसै गरेर पाना नम्बर यो 214 हो। यसले यहाँ के भन्छ भने, नेपाललाई अब भुटानीकरणको चाहिँ पोलिसी इन्डियाले लागू गर्छ। उसले के भन्छ किताबमा पटक पटक भने, हामीले भुटानसँग यो मितिमा सम्झौता गर्यौं, नेपालसँग पनि त्यही मितिमा गर्यौं। भुटानले हामीले भनेको हुबहु मान्छ, त्यो नेपाल पटक्कै मान्दैन। आफू खुसी शान्ति विश्व के यो जोन अफ पिस के शान्ति क्षेत्र आफै ल्याउँछ। त्यसपछि हामीले सिक्किम खाँदा पनि त्यसपछि गएर चाइनासँग यही लसिन्छ। हामी प्रति वफादारी नै छैन। यो यस्तो चाहिँ एउटा
के भने पातेको जस्तो यो नेपाल छ। यसलाई अब सन्धि सम्झौता 1950 को ट्रिटी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन, आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त यो पढिएको छैन। तपाईले किताबभरि जे लेख्नुहोस्, नेपालको बखान गर्नुहोस्, नेपालीको बखान गर्नुहोस्, तर अन्तमा गएर हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Narvane of India, the ex-army organization of the India, we respect Indian armies. We love India. We love your sovereignty. Yes, we know that. If people love your country, as well as we love our country as well. We cannot be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal. He is the spoiler of Nepal-India relation. How could he write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. 3 idiots, Shyam Sarahan, the ex-ambassador of Nepal, the first idiot, the second idiot, Major General, Major General, no, not Bakshi, Major General Mehta. He is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. It is our humiliation for us. Look at our ministers, our prime minister, our government, even our retired generals. During the inauguration program yesterday at the Solti Hotel, look at the big shame. These people are your puppets. Nobody could talk about our sovereignty, about this book. So we are here. We love Nepal. We love Nepal. We are not talking against India. We are talking about the idiots, Ranjit Ray. So this is our humble request. Please stop writing this type of book. Throw your ex-ambassadors, throw your ex-generals. In other words, you talk about roti beti from the social level, and you talk about to disintegrate our Nepal or to destroy our Nepalese sovereignty. So please stop it, our humble request. Ladies and gentlemen, म यहाँहरू सबैलाई फेरि पनि म अनुरोध के गर्न चाहन्छु भने यो हामीले अन्यथा सोच्नु पर्दैन। यो भारतको जवाहरलाल नेहरूले उत्तर हाम्रो सिमाना हो हिमाल भन्यो। इन्दिरा गान्धीले त्यही भनिन्। त्योभन्दा अगाडि सरदार वल्लभभाई पटेलले यही भन्यो र अहिलेको मोदी गभर्नमेन्ट पनि सरदार वल्लभभाई पटेलको यो सिद्धान्तमै हिँडेको छ। उसले पनि ग्रेटर इन्डियाकै कुरा गरेर हिँडिरहेको छ भन्दाखेरि यसरी रञ्जित रेले
आफ्नो देशको रणनीतिको लागि, उसको नेसनल इन्ट्रेस्टको लागि यो श्याम शरण, यो मेजर जनरल मेहता, यो रञ्जित रे जस्ता नेपालको लागि इडियटहरूले लेखे। तर तिनीहरूलाई म किन स्याबास दिन्छु भने उनीहरूको राष्ट्रिय स्वार्थ, उनीहरूको राष्ट्रिय रणनीतिको लागि यिनीहरूले लेखिरहेछन्, बोलिरहेछन्। यो एउटा भारतको सपना हो। तर हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनुपर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो, उसको प्रमुख अतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ, तिमीहरू खान नपाएका दरिद्रहरू। यी दरिद्रहरूलाई कुनै रक्षणको भात तपाईँको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जर्साबहरू तपाईँको पनि 32 दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो, के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईहरूले कमसेकम सेना प्रहरीकाहरू तपाईहरूले त निशान छोएर कसम खानुभएको थियो यो देशको माटोको लागि। आज तपाईँलाई देशलाई भुटान बनाउँछु भन्ने किताब बोकेर कुप्पु तपाईँहरू लपे खानुहुन्छ। भारतीय तपाईँको एउटा इडियटले चाहिँ दिएको पार्टीमा धिक्कार छ। यो देश सबैको हो, यो देश सबैको हो। यो तपाईँहरू पेन्सन खानुहुन्छ, किन यो पूर्व सुरक्षाकर्मी परिषदलाई मात्रै पीडा हुन्छ यो देशको लागि? मलाई धिक्कार लाग्छ त्यो देख्दाखेरि भन्दाखेरि। मित्रहरू, यो अति नै हेपा प्रवृत्ति जुन रञ्जित रेले यहाँ राजदूत रहँदाखेरि हाम्रो 2000 कति साल हो, 2012 सालमा आएको भैँचालो होइन, 72 सालमा आएको भैँचालोमा ऊ राजदूत थियो यहाँ, जसले नाकाबन्दी लगाएर हामीलाई सिटामल भारतमा ल्याउन नदिएर नेपाली तपाईँका तराई मुल्का भन्ने यो राजेन्द्र महतो सतो यो बिहारी तपाईँको कवाडीहरूलाई नेपालमा उचालेर हामीलाई कति बदमासी गरेको छ यो रञ्जित रे भन्ने यस्ता कुपात्रलाई देशको सरकारले, प्रहरीले, सेना के हेर्छ? किताब किन पढ्दैन? किन हेर्दैन किताब? के यिनीहरूलाई पोल्दैन किताबले? अनि यही किताबले छत्ता छुल्लो पारिदिन्छ। त्यतिखेरको यो गृह मन्त्रीले को आइजिपी बनाउला म कहाँ सोध्न आएको थियो, नारायण काजीले के गरेको थियो, कसले के गरेको थियो, लुक एट दिस भन्दा कसैलाई पनि बोल्दैन। र यो एउटा नेपालको लागि, स्वाभिमानी नेपालीको लागि अपमान हो। तपाईँहरू प्रति मेरो धिक्कार छ, तपाईँहरू प्रति धिक्कार छ। तपाईँहरू किन बोल्नुहुन्न देशको लागि? तपाईँहरू किन बोल्नुहुन्न? हेर्नुहोस्, अहिले मात्र अगाडि हाम्रो डिआइजी साहबले भन्नुभयो तपाईँहरूको भारतीय राजदूतावासबाट जुन तपाईँको तलब बुझ्नुहुन्छ, यस्तै रञ्जित रेलाई तपाईँ मालिक मान्नुहुन्छ, तर देशको लागि तपाईँहरू केही गर्नुहुन्न भन्दाखेरि म मित्रहरू म के भन्न चाहन्छु भन्दा 1950 को ट्रिटी जुन 1950 को ट्रिटीले नेपालको घाँटी समातिएको छ। हामीले हात हतियार ल्याउनको लागि, हामीले कुनै पनि देशबाट सैनिक सहयोग लिनको लागि भारतबाट ल्याउनुपर्छ अथवा भारतको स्वीकृति लिएर ल्याउनुपर्छ। यो हामीलाई अहिलेसम्म लेखिएको तपाईँको एउटा बाध्यकारी कुरा छ। यसमा भन्दा त्यो दिनदेखि यता नेपालमाथि पटक पटक 4 चोटि 5 चोटि नाकाबन्दी भइसक्यो। राजा महेन्द्रको पालामा नाकाबन्दी भयो, राजा वीरेन्द्रको पालामा भयो, राजा ज्ञानेन्द्रको पालामा भयो, र नेपाली सेनाले को माथि नाकाबन्दी भएको छ। सेनाले बोलेको छैन यो कुरा, हामीलाई थाहा छ। जुन माओवादीको टाइममा हात हतियार, त्यसपछि हात हतियार बनाउने तपाईँको कच्चा पदार्थ, पछि पनि नाकाबन्दी लगाएको छ यो चिजहरू भन्दा यस्तो राष्ट्रलाई हामीले के मान्ने? यही कुरा गर्दाखेरि अब माओवादीलाई लगेर तालिम गराउने चक्रतामा, त्यसपछि यो टिबेटियन तपाईँको शरणार्थीलाई लगेर चक्रतामा तालिम गर्नुहुन्छ यही इन्डिया, नेपालमा पठाउँछ। यही काम गर्दा छिमेकी तपाईँको चाहिँ हाम्रो सिमानामा नेपाली मार्दा
पाकिस्तानलाई दुश्मन भन्छ यही इन्डिया, चाइनालाई दुश्मन भन्छ यही इन्डिया, त्यो भन्दा बढी नेपाललाई भन्दा हामीले मित्र भन्न पर्ने हाम्रो विशेष सम्बन्ध छ रे नेपालसँग। यस्ता यस्ता इडियटहरू पठाएर नेपालको तपाईँको हाम्रो एउटा सार्वभौमत्वमाथि खलल गर्छन् भने हामी यसलाई के भन्ने, हामी कति विशेष सम्बन्ध भन्ने? यो देशलाई हामी भन्छौँ एउटा नागरिक स्तरबाट, हामी भन्छौँ पूर्व सैनिक उसको तर्फबाट, हामी पूर्व प्रहरीहरूको तर्फबाट कृपया हामीलाई एउटा 3000-4000 वर्ष पुरानो नेपाली हामी हौँ, नेपाल हो, हामीलाई एउटा इज्जतदार हामीलाई सम्मान दिनुहोस्। हामी भारतको हामी सम्मान गरिरहेका छौँ, सम्मान गरि नै रहनेछौँ। हामीले कहिले पनि एउटा शब्दले तपाईँहरूलाई अपमान गरेका छैनौँ। र अर्का कुरा, हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नु होला। तपाईहरुलाई काश्मीरले पुगेको छ, आसामले पुगेको छ, तपाईको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यहाँ हुल्न चाहनुहुन्छ? फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ? तपाईँ इन्डियनहरू के सोच्नु भएको छ? तपाईहरु जस्तो भुसको थैला हौ हामी गोर्खाली, हामी मधेस पहाड हिमालका, तपाईहरुको जस्तो भुसको थैला होइनौं हामीहरु। यो यस्ता तपाईका दिवा सपना नसोच्नु होला। तपाईहरु फुल्नुस्, फल्नुस्, फक्रनुस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुहोस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन। नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी, तपाईका प्रमुखहरू, ठुला फुलेधारीहरू, तपाईले तपाईको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गएर सक्थ्यो होला? के वाशिंगटन डीसीमा गएर सक्थ्यो होला? तपाईहरु विचार गर्नुस्। तपाईहरु जस्तो नामर्दहरू, तपाईहरुले विदेशी दलालहरूलाई, तपाईका मालिकलाई हामी 3 करोड नेपालीको छाती माथि जुन हिनाएर, जुन कुल्चा र सोल्टीमा पार्टी खाइरहनु भएको छ, जुन ताली बजाइरहनु भएको छ, नेपाल आमा माथिको एउटा बलात्कारिता हो यो। र यस्तो कुराहरू आइन्दा दिनमा नहोस्। र मैले अन्तमा भने, मेरा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भनेको छ एमसीसी को विरुद्धमा यो समर्थन यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो। यो प्राज्ञ विज्ञले तपाईको छानबिन गर्ने विषय हो। यसका तपाईका कमजोरीहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो। यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नु पर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनु पर्छ। हो, पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनु पर्छ। एउटा जनताको स्वीकृति चाहिन्छ। मैले भन्छु यो बीआरआई भन्ने चाइनिजको एउटा के हो, यो के ट्र्याप भन्छ, डेप ट्र्याप के हो, यसलाई सार्वजनिक बहसको विषय बनाइयोस्। यसलाई काम छैन भने नलियोस्। अहिले जुन एउटा समाजमा मैले देख्छु यो राजावादी टोलीहरू थिए, राज संस्थावादी टोलीहरू, जो राष्ट्रवादी टोली भन्छु म यिनीहरूलाई, यिनीहरू अहिले चुप छन्। किन चुप गराइएको छ मलाई थाहा छैन। यिनीहरूले एमसीसी को विरुद्धमा अहिले बोल्न छोडेका छन्। यो भारतको यो किताबको विरुद्धमा कोही पनि बोलेका छैनन्। यो कसले, कुन शक्तिले चुप गराइएको छ? मलाई लाग्छ पहिला ओलीको पालामा प्रधानमन्त्री हुँदा मोटरसाइकल र्याली गरेर दुनियाँ खर्च गरेर हिँड्दाखेरि कुनै शक्तिले यही केपी ओलीको विरोध नगर्नु, हिन्दू धर्म पनि ल्याइदिन्छ, राजा पनि ल्याइदिन्छ भनेर जुन डिफ्युज गरेर त्यतिखेर लप्पो खुवाइयो। अब अहिले यसै गरेर कुनै शक्तिले देशमा एमसीसी को विरोध नगर, यो भारतको यो किताब छाड्नु अनि चुप लाएर बस भन्ने कहाँबाट निर्देशन भइरहेछ, एउटा दुर्भाग्य हो। तपाईहरुले राष्ट्रको लागि बोल्नुस्। र अर्को कुरा अन्तमा मैले भने, यो देशको न्याय मर्यो। यो देशको प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई इस्वीसम्म 2004-05 मा रुवान्डामा लगाएको तपाईको अभियोग लगाएर त्यहाँ 700-800 न्यायाधीश बर्खासी गरिएको छ। यी पार्टीका झोलेहरूलाई बर्खासी गर्नै पर्छ। देशमा न्याय मर्यो।
यो मन्त्रीसँग साट्ने, उसँग साट्ने, तपाईँको विभिन्न नियुक्तिसँग साट्ने, डनसँग साट्ने, उसँग साट्ने यी पार्टीका झोलेहरूले देश मारे। मेरो देशमा एउटा न्याय मर्न हुँदैन। न्याय मर्यो भने देशको तपाईँको एउटा मनोबल मर्नेछ, देश मर्नेछ देशमा। त्यो भएको हुनाले म फेरि पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो न्यायालयलाई रवान्डामा गरेको जस्तै यो बर्खासी गरेर नयाँ तपाईँको एउटा जेनेरेसनले देशमा फेरि न्याय दिनु र फेरि अन्तमा मैले इन द सुपर लास्ट म भन्छु, हामी सब नेपालीले यो रञ्जित रेको यो किताब काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइज भन्ने किताब, यसलाई बहिष्कार गरौँ, यसका पछि नलागौँ। यसका जुन चाहिँ यसको आन्तरिक बुद्धि छ, एउटा भारतको आन्तरिक इच्छालाई यसले रिफ्लेक्ट गरेको हो, उसले आफ्नो देशको लागि लेखेको। र यस्ता तपाईँको इडियट्सहरूले जुन नेपाल भारत सम्बन्धलाई बिगारेको छन्, हाम्रो सोभरेन्टीलाई यिनीहरूले जुन च्यालेन्ज गरेका छन्, यसले हामीले विरोध गर्दै जानुपर्छ। यो कुनै पनि राष्ट्रको हाम्रो विरोध होइन, मेरो देशको नेपालको हाम्रो माया हो। यो होइन भने तपाईँ हामीले बाँचेको के अर्थ रह्यो र मैले पेन्सन खाएको के अर्थ रह्यो, यति भन्दै मैले मेरो केही भनाइ राखेँ। जय नेपाल। धन्यवाद। सञ्चारकर्मी मित्रहरू, एकछिन धैर्य गरिदिनु होला। हाम्रो सभापतिज्यूले कार्यक्रमको विसर्जन गर्नु बाँकी छ। त्यसै गरी हामी यहाँहरूलाई एउटा त्यस्ता कुतर्क गरेर जुन नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने गरी जुन किसिमको विचार पस्केको किताब जुन लेखेको छ, त्यसको विरोध गरेका हौँ। त्यो किताब जलाउनु पर्छ। र म यहाँ भन्न चाहन्छु, हामी धेरै पहिलादेखि हामी पञ्चशीलताको आधारमा चलेको मुलुक हौँ। हामीलाई कुनै मुलुक टाढा, कुनै मुलुक नजिक छैन। भलै हाम्रो मुलुकबाट, हाम्रो सार्वभौम मुलुकबाट, हाम्रो नेपालबाट कुनै पनि छिमेकी मुलुकको विरुद्धमा यो भूमि प्रयोग नहोस् भनेर हामी सचेत छौँ र हामी त्यसरी प्रयोग हुन दिने पनि छैनौँ। त्यसैले जुन किसिमले अपारदर्शी ढङ्गले अहिले आइरहेको जुन बिहारै छ, त्यो पनि त्यसलाई पनि सार्वजनिक गरियोस् भनेर प्रमुख अतिथिज्यूले भन्नुभयो। यो पनि हामीले विषय उठान गर्नै पर्छ र हामी आगामी दिनमा यी कुराहरू बुलन्द आवाज साथ उठाउने नै छौँ। त्यसै गरी अब आज मुख्य विशेष गरी हामी के भन्न चाहन्छौँ भने, यो जुन किसिमले नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने गरी लेखिएको किताब बहिष्कार गर्नुपर्छ। यो किताब जलाउनुपर्छ, च्यात्नुपर्छ र यसको समग्र नेपालीले प्रतिकार गर्नुपर्छ। किनभने हामी यस्तो खालको उनीहरूले अहिले नेपालमा राष्ट्रसत्ता बिउतिन लागेको छ। नेपालको सार्वभौमिकताको सवालमा, नेपालको राष्ट्रिय स्वाधीनताको सवालमा, अस्तित्वको सवालमा राष्ट्रसत्ता अनिवार्य आवश्यकता देखिसकेपछि र केही मुलुकहरूले सपोर्ट गरिसकेपछि, नेपाली जनताहरू जागिसकेपछि राष्ट्रसत्ता आउने देखेर विशेष गरी भारतीय काङ्ग्रेस आएर स्वदेशी दलालहरूले बिचमा आएर एउटा चेसको गोटी चालेर एउटा राजालाई चेक दिँदैछन्। चेक दिएको हो, यो एउटा चेक दिएको भनेर भन्न चाहन्छौँ। यो काङ्ग्रेस आईको षड्यन्त्र हो राष्ट्रसत्ता फर्किन नदिनको लागि। खबरदार, हामीलाई त्यस्तो खालको राष्ट्रसत्ता चाहिँदैन। त्यस्ता भुटानी मोडलको राष्ट्रसत्ता जसको सार्वभौमिकता र स्वतन्त्रै हुँदैन, त्यसको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय विदेशीले चलाउने गरी हामी त्यस्तो राष्ट्रसत्ता कदापि र किमार्थ स्वीकार्य छैन। हामीलाई नेपाललाई राष्ट्रसत्ता चाहिएमा नेपाली जनताले ल्याउने छन्, आवश्यकता भयो भने नेपाली जनताले पुनर्स्थापना गर्नेछन् भन्न चाहन्छु। अब यति भन्दै म यस कार्यक्रमबाट बिदा हुँदै आजको हाम्रो यस कार्यक्रमको समापन गरिदिनु हुन कार्यक्रमको सभापति हाम्रो पूर्व सुरक्षा कर्मी परिषद नेपालका केन्द्रीय संयोजक श्री केबी राउतजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। आज यो जुन प्राङ्गणमा जुन हाम्रो पत्रकार सम्मेलन भइरहेको छ, नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्ताको सुरक्षार्थ भन्ने चाहिँ टपिक्समा जुन हाम्रो पूर्ववक्ता सम्पूर्ण वक्ताहरूकोबाट तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले किन यो कार्यक्रम गर्नु पर्यो? अचानक नेपालको सार्वभौम सत्तामाथिको खतरा जुन देखियो, त्यसका निमित्त हामी पूर्व सुरक्षाकर्मीहरू, हामी एकपटकको मात्रै पूर्व सुरक्षाकर्मी होइनौँ, हामी भाँचुन्जेलको सुरक्षाकर्मी हौँ।
हामी चितामा नपुग्ने जेलसम्मको लागि हामी सुरक्षाकर्मी हौँ। हाम्रो त्यो देशप्रतिको दायित्व रहिरहनेछ। त्यसका निमित्त हामी राष्ट्र र राष्ट्रियताको सुरक्षाका निमित्त हामी कटिबद्ध छौँ। हामीलाई परिआयो भने हामी बलिदान, राष्ट्र राष्ट्रियताका निमित्त बलिदानी दिन पनि हामी तयारी छौँ भनेर हामीले उद्घोष गरिसकेका छौँ। यसै क्रममा आज हामीले यो जुन रञ्जित देबाट लिखित पुस्तकबाट चाहिँ जुन हाम्रो चाहिँ सार्वभौमिकता सत्तामाथिको जुन यो प्रहार भएको छ, यस्तो प्रहार रोक्नका निमित्त हामीले यो आयोजना गरिएका हौँ। र यसै क्रममा हाम्रा जुन वक्ता साथी सरहरूले बोल्नुभयो र यहाँ उपस्थित भएर हाम्रो कार्यक्रममा जुन सौभाग्य सभा बढाइदिनु भयो, यसका निमित्त हाम्रा पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सरहरूलाई यस हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन आफ्ना गौरवान्वित वक्तव्यहरू राखिदिनु भयो, यसका निमित्त म धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। सबभन्दा पहिला देशमा जुन किसिमको बर्खाको समयमा हिमाल र पहाड, अहिले बेमौसमीको समयमा तराईतिर जुन किसिमको जनधनको क्षति भएको छ, यो क्षतिप्रति अहिलेको भन्नै पर्दा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणाज्यूको सृष्टिको आधारमा चलेको शेरबहादुर देउपाजीको सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् र क्षतिपूर्तिको लागि किसानहरूलाई जति किसिमको बाली नाली बिउ मल जति किसिमको जे दिनुपर्छ त्यो तुरुन्त लागू गरोस् भन्ने कुरा हामी सम्पूर्ण पूर्व सुरक्षाकर्मीहरूले यो अनुरोध गर्न चाहन्छौँ। अब देशमा जुन किसिमको राजनीतिक माहौलको स्थिति, अहिले देशको स्थिति देख्दाखेरि हामी 3 करोड नेपालीलाई एउटा देश कता जाने हो, के हुने हो भन्ने कुरा सबैलाई एउटा राष्ट्रभक्त सिपाहीको नाताले गर्दाखेरि सबैलाई मन खुल्तुर भइरहेको छ। जो मान्छे सडकमा आएर विरोध गर्न चाहन्छ, चाहे त्यो सिभिल होस्, चाहे सेनाको होस्, चाहे प्रहरीको होस्, चाहे जुनसुकै होस्, त्यो एउटा देशको सिपाही हो। हामीले त्यही संज्ञा दिन थालेका छौँ। अब देशमा जुन किसिमको यो अनेक किसिमको एमसीसीको र पूर्व राजदूत रञ्जित रेले दिनुभएको वक्तव्य लगभग 15 दिन मात्र भएको छ। यसमा अहिले नेपाल सरकारले कुनै पनि त्यसको प्रतिवेदन नगरेको र त्यसमा सचेत पनि नगरेको कारणले गर्दाखेरि कतै यो सरकारको चाहिँ त्यतैपट्टि ध्यान गएको भन्ने हामी पूर्व सुरक्षाकर्मीको सम्पूर्ण ध्यान आकर्षण गएको छ। खबरदार, तपाईहरूलाई हामीले बारम्बार भनेका छौँ, यो देश कसैको बाउको लाल पूर्जा होइन। यो देश हाम्रा वीर पुर्खाले लडेर, खुकुरी र तरवारले लडेर 200-300 वर्षका वीर योद्धाहरूले बनाएका देश हो। त्यही मातृभूमिमा टेकेर आज हामी स्वच्छ नेपालीको छोरो भएर हिँड्न पाइएको छ। आज केही व्यक्तिहरू राजनीतिकका गुटबन्दी बोकेर देशलाई जुन किसिमको बाटो लिएर जाँदै हुनुहुन्छ, त्यो तपाईहरूको आफ्नै पर्दाफास भएको तपाईहरूले आफैले अनुभव गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु, हालका सरकार प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई म प्रश्न गर्न चाहन्छु, केही महिना अगाडि मात्र तपाईले जनगणना गर्नुभयो। लिपुले धुरिया, कालापानी र लिपुलेमा चाहिँ तपाईले जनगणना गर्नुभयो, किन गर्नु भएन त्यहाँ जनगणना? केही दिन अगाडि मात्र, केही महिना अगाडि मात्र नेपाली कांग्रेसको महाधिवेशन र गाउँपालिकाको महाधिवेशन भयो। किन त्यो इलाकामा गाउँपालिका महाधिवेशन किन गर्नु भएन तपाईहरुले? किन नेपालको गर्नुभयो? किन त्यहाँ गएर गर्नु भएन? अहिले केही दिन अगाडि मात्र नेपाल कम्युनिस्ट पार्टी एमालेले पनि गाउँ विकास अधिवेशन र एमालेको चाहिँ अधिवेशन आउँदैछ, त्यसमा पनि तपाईहरुले अहिलेसम्म किन गएर त्यहाँ अधिवेशन गर्नुहुन्न? किन गएर तपाईले त्यहाँ जनगणना गर्नुहुन्न भन्दै यस्ता कुराहरुमा गम्भीर ध्यान आकर्षण गर्नलाई म पूर्व सुरक्षाकर्मीको हैसियतले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसमा हामीले एमसीसी को बारे म एमसीसी मा प्रस्तुत हुन चाहन्छु। एमसीसी को बारे हामीले बारम्बार सुनेका छौं।
प्रधानमन्त्री शेरबहादुर देउपाले आफ्नै भिडियोबाट आफ्नै वक्तव्यबाट भन्नुभएको छ 3 करोड 99 जना नेपालीले एमसीसी विरोध गरे तापनि हामी एमसीसी पास गर्छौँ भनेर भन्नुभएको छ। खबरदार खबरदार प्रधानमन्त्री शेरबहादुर देउपाज्यू, तपाईलाई खबरदार गर्न चाहन्छौँ हामी आज। यदि हामी अब ग्राउन्डमा आइसकेपछि, हामी सडकमा आइसकेपछि, हामी सिंहदरबारको गेट र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको गेटमा हामी सुत्ने छौँ। हाम्रो छातीमाथि तिम्रो गाडीको चक्का लिएर जाऊ अनि एमसीसी पास गर्नुपर्छ, के पास गर्नुपर्छ पास गर। तर हामी अब छोड्नेवाला छैनौँ। यस्ता वक्तव्यहरूलाई तुरुन्त के हो कसो हो तपाईँले आफै अध्ययन गर्नुहोस्। 72-73 पानाको चाहिँ एमसीसी छ, त्यसमा तपाईँहरूले किन चाहिँ त्यसलाई अध्ययन गरेर नेपालीमा उल्टा गरेर किन नेपाली जनतालाई चाहिँ ल्याउन सक्नुहुन्न तपाईँहरूले? हावामा चाहिँ एमसीसी पास गर्ने भनेर चाहिँ तपाईँहरूले यो बारम्बार राष्ट्रघाती सम्झौता, यति आर्थिक सहयोग थियो भने किन तपाईँहरूले संसद टेबलमा लान पर्यो? कुन मन्त्रालय अन्तर्गत आएको थियो त्यही अन्तर्गत अनुसार चाहिँ तपाईँहरूले त्यसमा लिएर जान पर्थ्यो। यो सैनिक सहयोग भएको कारणले गर्दाखेरि यो एमसीसीमा खबरदार गर्न चाहन्छु। अब यस जुन 15 दिन अगाडि पूर्व राजदूत रञ्जित रेले लेख्नु भएको कुरा हाम्रा पूर्व वक्ता डिआइजी रमेश खरेलज्यूले यसलाई प्रष्ट पारिसक्नु भएको छ। यसलाई हामीले धेरै बयान पनि गर्नु पर्दैन र जुन किसिमको यो एउटा देशलाई एउटा भुटानीकरण बनाउनलाई ढिलो भइसक्यो, नेपाललाई भुटानीकरण बनाउन ढिलो भइसक्यो भन्ने जुन किसिमले उहाँले वक्तव्य दिनुभएको छ, यो गम्भीरतापूर्वक म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईले यो छिटोभन्दा छिटो नेपाली जनतालाई चाहिँ यो जानकारी दिन पर्यो। किन तपाईले यसको छानबिन गर्नुहुन्न? किन तपाईले यसलाई प्रश्न गर्न सक्नुहुन्न? किन तपाईँ सधैँ लम्पसारवादी भनेर हिँड्नुहुन्छ? नेपाललाई किन यस्तो गर्दै हुनुहुन्छ? जनतालाई किन यसरी दुःख दिँदै हुनुहुन्छ? जसले जे गरे नि, जसले जे बोले नि हुने हो यहाँ। त्यसकारणले नेपाल सरकारलाई हामी पूर्व सुरक्षाकर्मीको हैसियतले गम्भीरतापूर्वक हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यो रञ्जित रेले जुन किसिमको आयोजना गरेर नेपाललाई छिटोभन्दा छिटो भुटानीकरण गराउनु पर्ने आदेश आएको छ, यसलाई छिटोभन्दा छिटो छानबिन आएको होस् र नेपाली जनता सामु जाओस् भन्ने कुरा म प्रधानमन्त्री शेरबहादुर देउपालाई ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले बारम्बार भनेका छौँ, हामी पूर्व सुरक्षाकर्मीका सम्पूर्ण गाउँ पहाड तराई हिमाल जहाँ बसे पनि हामी अब एक भएर आउन पर्ने बेला आएको छ। हामीले देशलाई जोगाउनु पर्छ। हामी हिजो यही देश र यही देशमा यही मातृभूमिमा रगत र पसिना दिएर हामी यही आहुति दिन्छौँ भनेर हामीले कसम खाएका छौँ। फेरि पनि हामीले त्यो दिन आउन पर्ने आइसकेको छ। अब हामी सम्पूर्ण गाउँ टोल वासी नहरदेखि लिएर सम्पूर्ण जसले जहाँ हेरिरहनु भएको छ, अब एक एक गरेर यसको विरोध गर्दै हामी एक हौँ भनी पूर्व सुरक्षाकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दै आज अब आउँदै गरेको दीपावली, छठ पर्व र विभिन्न चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्मेलनको विषयमा हालको यो देशको राज्य व्यवस्था, राज्य सञ्चालन र प्रशासकहरूले गरेका उतार चढावहरू र राजनीतिकहरूबाट गरेका विविध स्वाधीनता विषयमा, स्वाधीनतामा चाहिँ आँच आउने कामहरू गर्ने यिनीहरू चाहिँ लड्को लागिरहेको छ। यो विषयमा एकदम अब भन्नु त धेरै नै छ, तर हाम्रो यस पूर्व सुरक्षा परिषदलाई सारथीको रूपमा र सँगै लैजानुपर्छ र हाम्रा बुलन्द आवाजहरू उठाउनुपर्छ भन्ने कुरामा हाम्रो यस पूर्व सुरक्षाकर्मी परिषद नेपाल माध्यमद्वारा हामी बाल छँदाखेरि पनि हाम्रो जर्सा प्रेम सिंह बस्नेत इतिहासकार र अहिले हामी अवकाश प्राप्त भइसकेपछि पनि हामी सँगै छौँ र हामी सँगै भएकोमा हामी गर्व पनि गर्छौँ। त्यो गर्वलाई हामी तुइन दिँदैनौँ र हामी कसरी हुन्छ उहाँका चाहिँ गाइडलाइन, उहाँका चाहिँ बुलन्द आवाजलाई हामीले चाहिँ मनन गरिरहेका छौँ। कसरी गरिरहेका छौँ भने
पत्र पत्रिका मार्फत तर यहाँहरूकै मिडिया मार्फतमा कसले के बोल्यो, कसले के भनिरहेछ भन्ने कुरा हिसाब किताबहरू भइरहेका छन्। के को माध्यमबाट भन्दै पनि मिडियाकै मार्फतबाट, र नत्र पनि दूरदराजमा रहेका व्यक्तिहरूले यो आवाज सुन्नको लागि र थाहा पाउनको लागि, देशमा के भइरहेछ भन्ने कुराहरू त्यो थाहा पाउनको लागि यहाँहरूकै मिडिया मार्फत नै विशेष गरी जानकारी पाउने हो। र यो जानकारी पाउने क्रममा अब हामीले यो सुरक्षा परिषदले चाहिँ नि के को लागि यसरी चाहिँ नि अगाडि आइरहेको छ भन्ने कुराहरूमा मेरो लेभलबाट मैले जानेको र मैले बुझेको, मेरो ब्रह्मले के देखेको छ भन्दै पनि हाम्रो सारथीको रूपमा हाम्रा चाहिँ नि पूर्व डिआइजी साहबहरू, हाम्रा जज साहबहरू हुनुहुन्छ नै। हामी त्यतिकै आफ्ना कुराहरू हचुवाको भरमा त राख्दैनौँ, तर राज संस्थाको विषयमा यो गएको 2078 को इन्द्र जात्राको त्यहाँको चाहिँ सिनेरियोदेखिबाट हामीले धेरै कुराहरूलाई अलिकति अपडेट हुने मौका पाएका छौँ। र त्यो अपडेट हुने मौकामा हाम्रो यो दसैँ सकिए लगत्तै हाम्रो यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन भएकोमा अझ यसलाई अझ उजागर गर्ने मौका पाएका छौँ। अन्य कुराहरू त छँदै नै छ, तर राज संस्था र राजावादी भन्ने कुरामा राज संस्था के हो र राजावादी के हो भन्ने कुराहरू मिडियाकर्मीहरूले नै छुट्याइदिनुपर्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि पनि हामीलाई धेरै दुविधा बनाएको छ, कसले कसलाई के भन्यो भन्ने कुरा, कुन मिडियाले कसरी ढल्किरहेछ, कुन मिडियाले चाहिँ कता त्यसलाई इङ्गित गरिरहेछ भन्ने कुराहरू बुझ्न गाह्रो भइरहेछ। बुझाउने काम यहाँ मिडिया साथीहरूको काम हो। र अन्य कुराहरू त अब यही नै हो। अब अन्तिममा यो सुरक्षा परिषदले जति पनि भए गरेका यो नेपालको लागि, पहिला हाम्रो भूतपूर्व सैनिक सङ्गठन भनी थियो, अहिले 8वटा सङ्गठनबाट चाहिँ निर्माण भएको यो पूर्व सुरक्षा परिषद नेपालले बहाल छँदाखेरि के गरेर अब अवकाश प्राप्त भइसकेपछि पनि देशको लागि के दिन्छ भन्ने कुरामा विगतका दिनहरूले बताइसकेको छ। यति भन्दै मेरो आफ्नो कुराहरू यहीँ राखी अन्तिममा